नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति प्रश्न समयको विशेष प्रस्तुति निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को स्थानीय तहको निर्वाचन आइसकेको छ। घर दैलोमा निर्वाचन लागिसकेको छ। निर्वाचनमा प्रत्याशी बनेकाहरूले आफू अनुकूलको मत कसरी आफू अनुकूल पार्ने भनेर प्रयास गरिरहेका छन् र त्रिपक्षीय भिडन्त धेरै ठाउँमा देखिएको छ भने गठबन्धनको सकस पनि उस्तै देखिएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र माधव कुमार नेपालले नेतृत्व गरेको यस पार्टी लगायतका पार्टीहरूको गठबन्धन छ भने त्यसको विपक्षमा प्रमुख प्रतिपक्ष नेकपा एमाले गठबन्धनलाई कसरी तोड्ने भन्ने प्रयासमा लागि परेको छ। उम्मेदवारहरू अथवा निर्वाचनको मैदानमा उत्रेका प्रत्याशीहरू कसरी आफूलाई मत तान्न सक्छन्, अहिले सबैको चासो त्यही छ। एजेन्डा के छ र जनताको घर दैलो पुग्दा कस्तो प्रतिबद्धता व्यक्त गरिरहेका छन्। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ कागेश्वरी मनोरा नगरपालिकाका मेयरका प्रत्याशी जो वा गठबन्धनबाट नेपाली कांग्रेसको उहाँले प्रतिनिधित्व गर्नुहुन्छ उपेन्द्र कार्की हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ कीर्तिपुर नगरपालिकाबाट उहाँ प्रमुख प्रतिपक्ष नेकपा एमालेको मेयरका प्रत्याशी हुनुहुन्छ केश रत्न बज्राचार्य। यहाँलाई पनि स्वागत छ। नमस्कार, धन्यवाद। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ काठमाडौँ उपत्यकाको छेउकै नुवाकोट जिल्लाको ककनी गाउँपालिकाका अध्यक्षका प्रत्याशी हुनुहुन्छ जो नेकपा माओवादी केन्द्रबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ सुमन तामाङ पनि आजको छलफलमा सहभागी हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ। धन्यवाद। यहाँहरू तिनैजनालाई स्वागत गर्दै म कार्कीज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। चुनाव लागिसक्यो, कस्तो भइरहेछ घर दैलो कार्यक्रम? अहिले अब देशैभर यो चुनावी रौनकले सबैलाई छोएको छ। कागेश्वरी मनोरा नगरपालिकामा पनि अहिले चुनावी माहौल अत्यन्त तातेको छ। उम्मेदवारी मनोनयन र यसको अन्तिम नावली प्रकाशनसँगै अहिले सबै उम्मेदवारहरू र नेपाली कांग्रेस र माओवादी गठबन्धनका हामी उम्मेदवारहरू पनि जनताको घर दैलोमा जान व्यस्त छौँ। जनतासँग हाम्रा एजेन्डाहरू, हाम्रा चाहिँ भोलिका प्रतिबद्धताहरू र हिजो भएका कमजोरीहरूको समीक्षा गर्दै तिनलाई कसरी सुधार गर्न सकिन्छ र हाम्रो प्रतिबद्धता के हो भन्ने कुरा लिएर आज अहिले हामी जनताको घर दैलोमा दिनानुदिन गइरहेको। तपाईँ त यसभन्दा अगाडि 5 वर्ष अगाडि पनि मेयरकै प्रतिस्पर्धी हुनुहुन्थ्यो। अहिले के प्रगति गर्नुभयो जित्नको लागि? के एजेन्डा लिएर घर दैलोमा पुग्दै हुनुहुन्छ? तपाईँले भन्नुभयो जस्तै म आजभन्दा 5 वर्ष अगाडि पनि त्यहाँको सिङ्गो नेकपा एमाले हुँदाखेरि नेपाली कांग्रेसको प्रतिनिधित्व गर्दै म यो नगर प्रमुख पदको प्रत्याशी थिएँ र त्यो प्रत्याशी रहँदै कृष्णहरि थापाबाट तपाईँ पराजित हुनुभएको थियो। फेरि तपाईँ उहाँसँगै प्रतिस्पर्धामा उत्रिनु भएको छ। 482 मतान्तरले मैले त्यो अवस्थामा पराजय भोग्नु परेको थियो कि मेरा प्राविधिक कमजोरीहरू त्यतिखेर रहे। तर मूल रूपमा अहिले के छ भने नेकपा एमाले जसले चाहिँ नि स्थानीय सरकारको नेतृत्व गर्ने मात्रै अवसर पाएन, बिचमा एउटा राष्ट्रिय स्तरमै यहाँको चाहिँ झन्डै 2/3 नेतृत्व गरेर सिङ्गो कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गरेर चाहिँ राज्य सत्ता सञ्चालन गर्ने अवसर पायो। तर उसले गरेका गतिविधिहरू जनता केन्द्रित हुन सकेनन्। विविध खालका आपसी द्वन्द्वहरूले गर्दाखेरि अस्थिर राजनीतिलाई उसले प्रशय दियो र एउटा अहमताको राजनीति र एउटा सहिष्णुताको राजनीतिको बगैर एकदम तपाईँको चाहिँ आत्मकेन्द्रित राजनीति नेकपा एमाले र त्यसको विशेष नेतृत्व केपी ओलीले अगाडि बढाउँदै गर्दाखेरि वैशाख 30 को स्थानीय तहको निर्वाचनमा त्यो परिणामले फेरि देखाउँछ उहाँको 5 वर्षीय कार्यकाल कस्तो भयो भनेर जनताले वैशाख 30 मा समीक्षा गर्छन्। तपाईँको एजेन्डा चाहिँ के छ? जनतालाई तपाईँले जुन प्रस्तुत गरेको एजेन्डामा जनताले कसरी विश्वास गर्ने? म भन्दैछु तपाईँलाई त्यो अर्थमा पनि के छ भन्दाखेरि अहिले जुन खालको एउटा चाहिँ नि फरक परिस्थितिमा हिजो सिँगिरहेका पार्टीहरू आज विभाजित भएर र नेपाली कांग्रेसमा म आफैले पनि हिजो चाहिँ नि अवसर पाएको भए म यी जनताका कामहरूलाई यसरी गर्छु भनेर जुन एजेन्डाहरू मैले हिजो खानेपानी, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सुशासनका कुराहरू एजेन्डा लिएर गएको थिएँ, वातावरणीय सुधार लगायतका सबै कुराहरू ती कामहरू गर्ने अवसर मैले पाइनँ। नपाउँदै गर्दा हाम्रो विश्वास के थियो भने जो जित्छ त्यसले सबैका भावनाहरूलाई समेटेर जो सबैको नगरपालिका हो भन्ने खालको एउटा चाहिँ नि त्यो भावनासहित सबैका विचारहरूलाई संग्रहित गरेर सबैका सुझावहरूलाई लिएर नगरपालिका चाहिँ सञ्चालन गरेर अगाडि बढ्ला भन्ने हाम्रो अपेक्षा थियो। तर
हाम्रो कागेश्वरी मनरा नगरपालिकामा जो नेतृत्वमा आयो त्यो जित्नेको मात्रै नगरपालिका बनाउने प्रयास गर्दाखेरि त्यहाँका धेरै अन्य राजनीतिक पार्टीहरूसँगको सहकार्य एउटा चाहिँ नि उहाँहरूको सम्बन्ध चाहिँ चिसिएको अवस्था रह्यो र उहाँले गरेका कामहरू जनप्रिय हुनुको सट्टा त्यहाँ चाहिँ आत्मकेन्द्रित भएर मैले अघि पनि भने आई एम द स्टेट भनेर केपीओले जसरी चलाउनु भयो म नै यहाँको चाहिँ नगरपालिकाको सबै हुँ, त्यहाँ विधि छैन, प्रक्रिया छैन, त्यहाँ नेपाल पक्षको हुनुहुन्छ। यो प्रवृत्ति र पात्र भनेको नाउँ र ठाउँ कहाँ बस्ने कुरा फरक हो, तर एउटा प्रवृत्ति जो व्यक्तिमा भए पनि त्यो गलत हुन्छ। यस किसिमको अहङ्कारी प्रवृत्ति, एउटा असहिष्णु प्रवृत्तिहरू र विशेषतः अधिकारमा बसेका व्यक्तिहरूले चाहिँ सबैको भावनालाई समेटेर जित्ने र हार्ने सबैको एउटा सरकार हो, स्थानीय सरकार हो भन्ने भावनाले जुन चल्नु पर्थ्यो त्यसमा कमजोरी रह्यो र त्यसलाई सुधार गरेर भोलिका दिनमा त्यहाँ एउटा चाहिँ जुन सुशासनको ढङ्गले त्यहाँ काम हुन सकेन, त्यहाँ जसरी चाहिँ एउटा चाहिँ पारदर्शी ढङ्गले कामहरू हुन सकेन, जसरी विकासले एउटा दिगो विकासको अवधारणअनुसार ब्यालेन्स डेभलपमेन्टलाई अगाडि बढाउन सकिएन, त्यो कुराहरू सबै एउटा समस्याका रूपमा रहेर बनाएका नीतिहरू पनि सबै त्यो चाहिँ नि एउटा केन्द्रीय हाम्रा चाहिँ नि रहेको संविधान र ऐन कानुनका बर्खिलाफ रहेर केही शिक्षा ऐन लगाएको तपाईँले महानगर अथवा नगरपालिका नै तपाईँले घेराउ गरेको घटनाहरू पनि हामीसँग ताजै छन्। म तपाईँसँग आउँछु बुदागत रूपमा तपाईँसँग एजेन्डा र तपाईँलाई किन मतदान गर्ने र विगतको पनि हामी समीक्षा गर्नेछौँ। अब बजोचार्यज्यू, यस अघि पनि नेकपा एमाले नै त्यो कीर्तिपुर नगरपालिकामा विजय प्राप्त गरेको थियो, रमेश महजन निर्वाचित हुनुभएको थियो। अब तपाईँ केशरत्न बजोचार्य प्रतिस्पर्धी भएर उत्रिनु भएको छ, के पृथक छ उहाँ र तपाईँको फरकता? धन्यवाद। सबभन्दा पहिला म यहाँहरूलाई यो सगरमाथा च्यानललाई जुन चुनाव विशेषमा जुन आफ्नो विचारहरू व्यक्त गर्ने मौका दिनुभयो, म तपाईँ र तपाईँको टिमलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि हामी चुनावमा होमिएका छौँ, हामीले आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो सिद्धान्त र जुन एउटा योजना लिएर चुनावमा आएका छौँ। पक्कै पनि तपाईँले भने जस्तै विगतको स्थानीय सरकार नेकपा एमाले जुन प्रदेश कमिटीको आदरणीय कमरेड प्रदेश सदस्य रमेश महर्जनले नेतृत्व गरेको स्थानीय सरकारले कीर्तिपुरलाई एउटा सुशासन र समृद्धिको लागि कीर्तिपुर एउटा समृद्ध कीर्तिपुर बनाउने नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले जुन एउटा समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि जुन एउटा सपना देख्नु भएको थियो, जुन एउटा भिजन देख्नु भएको थियो, त्यो भिजन अनुसार, त्यो मिसन अनुसार त्यो पुग्नको लागि जुन एउटा चाहिँ उहाँले देखाउनु भएको त्यो कार्यदिशालाई साकार गर्नको लागि कीर्तिपुर नगरपालिका पनि सक्षम भएको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुनेछ कीर्तिपुरलाई एउटा सांस्कृतिक नगरको रूपमा घोषणा गरेको छ। शहर त्यो पहिचान दिने गरी चाहिँ भौतिक पूर्वाधारहरू निर्माण भएको छ र जुन 23 अनुसारको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीमा के गर्नुभयो, शिक्षा, स्वास्थ्य, रोजगारमा के गर्नुभयो, खानेपानीमा के गर्नुभयो, ढलको समस्या कसरी हल गर्नुभयो, पिउने पानीको समस्या कसरी हल गर्नुभयो, प्रशस्त छ हामीसँग प्रश्न गर्ने सवालहरू। हो एकदम, म यसमा पनि आउँछु। हामीले जुन एउटा सांस्कृतिक नगरीको रूपमा घोषणा गरिसकेपछि त्यसको पूर्वाधारहरू पनि कति हामीले तयार गरिसकेको अवस्था छौँ र शिक्षा, स्वास्थ्य, रोजगार मैले मात्र होइन, आम राजनीतिक नेतृत्व गर्ने ती लिडरहरूले भन्ने भनेको के हो त भन्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बाँस कपास, सामाजिक सुरक्षाका विषयवस्तुहरू, लोक कल्याणकारी हाम्रा योजनाहरू विषय नै पक्कै पनि यी कुराहरू हुन्छन्, मेरो मात्र होइन आम राजनीतिक दलहरूको। तर हामीले कसरी काम गऱ्यौँ होइन, अहिले हामीले गरेको नेतृत्वमा त्यहाँ के भिन्नता पाइयो, उपलब्धि के भएको छ भन्ने कुराहरूको विषयमा बढी जोड चाहिँ म दिन चाहन्छु। शिक्षाको विषयमा सरकारी र सामुदायिक विद्यालयहरूलाई जुन राज्यले नै एउटा निःशुल्क होइन +2 निःशुल्क सरकारी सामुदायिक विद्यालयहरूमा गरेको छ, त्यसलाई नै व्यवस्थित गरेर राज्यले, केन्द्रीय सरकारले गरेको जुन मूल मर्म र भावनालाई टेकेर अझै थप नगरपालिकाले त्यसलाई के थप व्यवस्थित गर्न सकिन्छ भनेर एउटा शिक्षा विज्ञहरूको नै टोली बनाएर हामीले त्यहाँ व्यवस्थापन गरेको अवस्था छ भने त्यहाँ सरकारी सामुदायिक विद्यालयहरू भौतिक रूपमा पूर्वाधारहरू तयार गर्नेदेखि लिएर एउटा पठन पाठनमा र विद्यार्थीहरूको स्वास्थ्यलाई पनि ध्यानमा राखेर एउटा जुन एउटा चाहिँ खाद्यान्नको व्यवस्था पनि अझै टिफिन खाजा संक्षिप्त रूपमा मलाई क्रम रूपमा तपाईले जवाफ दिन सक्नुहुन्छ। थुप्रै प्रश्न मेरो छ तपाईसँग। त्यसरी गरेको छ भने अब शिक्षाकै सवालमा त्यो एउटा चाहिँ नमुना विद्यालयको रूपमा चाहिँ 2वटा विद्यालय परेको छ कीर्तिपुरमा, जुन मङ्गल माध्यमिक विद्यालय
र जनसेवा विद्यालय। त्यस्तै राज्यले केन्द्रीय सरकारले गरेको जुन नमुना विद्यालय जस्तै कीर्तिपुर नगरपालिकाले पनि आफ्नो नगरपालिकाको स्तरीयमा एउटा चाहिँ नमुनाको विद्यालय बनाउने गरी योजनाहरू पनि बनाएको अवस्था छ। त्यो हामी क्रमिक रूपमा गर्ने त्यो चाहिँ प्रक्रियामै छ। त्यस्तै शिक्षासँग जोडेर म त्रिभुवन विश्वविद्यालयसँग पनि जोड्न चाहन्छु। पक्कै पनि त्रिभुवन विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय नगरपालिकाभित्र पर्छ हो। हामीलाई गर्व छ, तर विभिन्न बहानामा विभिन्न कारणले त्यो गर्व तपाईँले जोगाउन सक्नु भएन भने प्रश्न त्यहाँ नै परिरहन्छ। म तपाईँले प्रश्न सोध्नै नपर्ने गरी तपाईँ जवाफ दिन सक्नुहुन्छ। तपाईँको जिज्ञासामा मेट्दिनु। ल मेटाउनुहोस्। कीर्तिपुरलाई गर्व छ, देशको उच्च केन्द्रीय विश्वविद्यालय त्रिभुवनमा छ। तर विडम्बना हालत खराब छ। हालत खराब छ। कसको हालत खराब छ? त्रिभुवन विश्वविद्यालयको हालत पनि खराब छ, कीर्तिपुरभित्रको सम्बन्ध पनि खराब छ हालत। कारण के हो त भन्ने कुरामा म तपाईँको जिज्ञासा म मेट्दिन्छु। संक्षिप्त रूपमा एकदम सक्नुहुन्छ है। हामीले गर्व गरेका छौँ विश्वविद्यालय कीर्तिपुरमा छ, तर चिसोपना छ। कारण किन त भन्दाखेरि कीर्तिपुर र TU बीच भएको 13 सालको जुन सम्झौता छ त्यो सम्झौता हामीसँग अहिले पनि यथावत रूपमा छ। हामी त्यो कार्यान्वयन गर्नुपर्छ भनेर सम्झौताको विषयमा बेला बेला विवाद पनि हुने गर्छ। हो, बेला बेलामा हामीले आन्दोलन गर्यौँ, सङ्घर्ष गर्यौँ र एउटा कालखण्डमा म संक्षिप्तमा मात्र भन्दैछु। तपाईँलाई चाहिएको चाहिँ के हो? एउटा कालखण्डमा त्यो TU र कीर्तिपुर बीचको समस्यालाई समाधान गर्दै त्यो सुमधुर सम्बन्ध कायम गर्नुपर्छ भनेर त्यो समयमा एउटा 2065 मा त्यो समस्या समाधानको वार्ता टोलीको संयोजक पनि म आफू नै रहेको हुँदा मलाई याद छ त्रिभुवन विश्वविद्यालय शिक्षा, स्वास्थ्य, रोजगारमा त्रिभुवन विश्वविद्यालय शिक्षामा यसरी गर्ने, स्वास्थ्यमा एकदम भूमिका भन्दा पनि मलाई संक्षिप्त जवाफ चाहिएको छ। शिक्षामा हामी TUबाट चाहिँ कीर्तिपुरवासीलाई यसरी दिने, स्वास्थ्यमा यसरी गर्ने, रोजगारमा यसरी गर्ने भन्ने कुराहरू सबै कुरा सहमति थियो। र अझ विशेष गरेर म तपाईँलाई के चाहिएको यहाँ सुन्नु, TUबाट के चाहिएको भनेको हामीलाई TU आम नेपाली जनतालाई शिक्षा दिने संस्था हो, जो अन्याय नसहो, अन्यायको विरुद्धमा लड भनेर शिक्षा दिने संस्था। हामीले यसरी मागिरहनु पर्दा हामीलाई दुःख लाग्छ। त्यही भएर चाहिँ हामी के चाहन्छौँ त भन्दाखेरि कीर्तिपुरवासीलाई दिनुपर्ने न्यायोचित तरिकाले उहाँले हामीले माग नै गर्न नपर्ने गरी, सम्बोधन नै गर्न नपर्ने गरी शिक्षा, स्वास्थ्य, शिक्षामा छात्रवृत्तिमा यसरी, स्वास्थ्यमा यो, अनि TUसँग सम्बन्धित विभिन्न हस्पिटलहरू छन्, टिचिङ हस्पिटलहरू छन् हैन, ती स्वास्थ्यमा सुविधा दियोस्, रोजगारमा सुविधा दियोस् भन्ने कुराहरू छन्। त्योभन्दा पनि हामीले के भन्छ त्रिभुवन विश्वविद्यालयका जग्गाको विवाद तपाईँले सोध्नु खोजेको मलाई बुझ्छु के हो, अनि मलाई थाहा छ। त्रिभुवन विश्वविद्यालयका जग्गाहरू शिक्षाको प्रयोजनका लागि लिएका जग्गाहरू आज लिजमा दियो। समस्या तपाईँको त्यही हो। अब TU पनि एकछिन, अब TU पनि समस्या छैन है। मैले समस्या TUमा पनि देख्दिनँ। कारण किन त भन्दाखेरि मैले 65 सालमा वार्ता टोलीको संयोजक भएर वार्ता गर्दाखेरि जग्गाको विषयमा, मुआवजाको विषयमा हामी दिन सक्दैनौँ, तर कीर्तिपुरलाई आवश्यकता अनुसारको कीर्तिपुर नगरपालिकाको भवन बनाउन, खेलकुद मैदान बनाउन, स्वास्थ्य हस्पिटलहरू बनाउन हामी उचित तरिकाले सम्बोधन गर्न सक्छौँ, सहकार्य गर्न सक्छौँ, हामी छलफल गरौँ भनेर चाहिँ गर्नु पर्यो। त्यही भएर हामी के गर्व गर्न चाहन्छौँ भने अहिले त्रिभुवन विश्वविद्यालय पनि त्यो सम्बोधन गर्न चाहन्छ। हाम्रै नेतृत्वले गरेको रमेश महर्जन जुन प्रदेश कमिटी सदस्य हुनुहुन्छ, उहाँले नेतृत्व गरेको स्थानीय सरकार कीर्तिपुर नगरपालिकाले त्यो पहल कदमी सुरु गरेको छ। अब बल्खुसम्म होइन, अहिले बल्खुको छेउछाउ आएर आन्दोलन गर्ने वातावरण तपाईँको अन्त्य होस्। अब बन्दैन। त्यही भएर हामीले कीर्तिपुरलाई एउटा बढी भयो, प्रश्न धेरै छ। पिउने पानीको समस्या अत्यन्त जटिल छ। अब हाम्रो गर्वको विषय प्रत्येक वडामा हस्पिटल रमेश महर्जनको महत्वाकांक्षी आयोजना थियो, त्यो कहाँ पुग्यो? TU अब हामी गर्वको विषय बनाउँछौँ। तपाईँको पालामा होस्, त्यो सिद्धियो। हाम्रो पालामा त्यो गराउँछौँ, हाम्रो पालामा हामी त्यो गर्छौँ। अब खानेपानीको विषयमा पक्कै पनि तपाईँ हामी सबैलाई थाहा छ, कीर्तिपुर नजिकबाट हामी देख्छौँ हो। खानेपानीको विषयमा पनि कीर्तिपुर सक्षम छ, तर त्यसको व्यवस्थापनमा अलिअलि कमजोरी भएको छ विविध कारणले। म यो चुनावी अभियानमा, चुनावी मैदानमा कहीँ कसैलाई पनि नाम लिएर दोष दिन चाहन्न।
तपाईले त्यो पनि गर्न सक्नुहुन्न किनकि तपाईकै नेता यसभन्दा अगाडि मेयर हुनुहुन्थ्यो त्यसकारण धेरै तपाईले कटाक्ष गर्न पनि सक्नुहुन्न त्यो दुधपोखरी सिम नौमुली जस्ता चाहिँ मुहानहरूलाई त्यो एरियालाई पिउने पानीको व्यवस्थापन हो जनताको त्यो एरियालाई जलाधार क्षेत्र घोषणा गर्ने प्रक्रियामा हामी गइसक्यौँ रमेश महर्जनको नेतृत्वले त्यो गरी प्रक्रिया थालिसकेको छ त्यहाँ हामीले 100 किलोमिटर भन्दा पाइपलाइन विस्तार गरेका छौँ 55 लाख बराबरको चाहिँ लिटर हामीले त्यसको स्रोत भण्डारण गर्ने क्षमताको लागि चाहिँ हामीले त्यो गरिसकेका अवस्था छ तपाईको पालामा हाम्रो पालामा के पुरा कीर्तिपुरवासी पानी पाउँछ कि पाउँदैन सवाल त्यहाँनेरि हो मेरो नेतृत्वमा आएको समयमा हामी के गर्छौँ त भन्दाखेरि त्यो स्रोत साधनलाई व्यवस्थापन गरेर हामीले खानेपानी सम्बन्धी अध्ययन गर्ने विषयगत रूपमा विद्वान अनि विज्ञ व्यक्तिहरूको चाहिँ टिम बनाएर त्यो छलफल अभियान सुरु गरिसकेका छौँ र उहाँले एउटा खाका दिएको छ त्यो अनुसार हाम्रो इच्छा शक्ति के हो त भन्दा हाम्रो नेतृत्वहरूको इच्छा शक्ति के हो त भन्दाखेरि व्यवस्थित तरिकाले सुलभ तरिकाले सरल तरिकाले हामी पिउने पानीको व्यवस्था अनुपातिक रूपमा चाहिँ वितरण प्रणाली सहितको मिलाएर हामी त्यो व्यवस्थापन गर्छौँ बस्तीको तीव्रता छ सम्पदाको सहर हो अनि अर्को कुरो तर एकछिन सर ढलको समस्या अत्यन्तै जटिल छ अर्को कुरो चाहिँ अब राष्ट्रिय गौरवको योजना मेलम्ची खानेपानी पनि कीर्तिपुरले पाएको छ त्यो एउटा सौभाग्यको विषय हो त्यो पनि गौरवको विषय हो त्यो पनि हाम्रो सदस्य अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको प्रधानमन्त्री होइन आज यो गौरवको विषय हो राष्ट्रिय विषयमा राष्ट्रिय तरिकाले म यो पनि गौरवको विषय हो त्यही भएर चाहिँ कीर्तिपुरमा खानेपानीको समस्या एउटा प्रश्न छ तपाईसँग तपाईको नेतै हुनुहुन्छ रमेश महर्जन उहाँले प्रत्येक हेल्थ पोस्ट भन्नुभएको थियो त्यो कहाँ पुग्यो यसमा पनि एकदम धन्यवाद मैले झलझली सम्झेको छु उहाँलाई यसभन्दा अगाडि पनि मैले अन्तर्वार्ता निर्वाचन ताका कीर्तिपुर नगरपालिकाभित्र सरकारी सामुदायिक विष्णुदेवी हस्पिटल छ जो 15 बेडको लागि स्वीकृति होइन प्रश्न सोधेपछि संक्षिप्तमा मात्र जवाफ दिएर कहाँ पुग्छ मैले होइन त्यही भएर चाहिँ तीनजना प्रतिस्पर्धी हुनुहुन्छ उहाँलाई पनि समय दिनु पर्यो मैले विष्णुदेवी हस्पिटललाई क्षमता वृद्धि गरेर त्यसलाई भौतिक पूर्वाधारमा सम्पन्न बनाउने अनि विष्णुदेवी हस्पिटलमा सर्वसाधारणको पनि पहुँच पुग्ने गरी हामीले त्यसमा मानव स्रोत साधनलाई पनि व्यवस्थित गराउने र त्यो अन्तर्गत रहेको हेल्थ पोस्टहरूलाई पनि वडा वाइज नै हामीले चाहिँ ती हेल्थ पोस्टहरूलाई व्यवस्थापन गरेर अगाडि बढाउने स्वास्थ्य टोली र स्वास्थ्य विज्ञहरूसँग पनि बसेर हामीले त्यो उपलब्धि भयो म त उपलब्धि खोज्छु 5 वर्षमा उपलब्धि 85% छ रमेश महर्जनको नेतृत्वले त्यो गरेको छ उहाँले करिब 87% सम्पूर्ण विकासको बजेटमा 87% मा म उत्तीर्ण भएको छु भनेर दाबी प्रस्तुत गर्नुभएको छ एकदम सही हो विभिन्न सञ्चार माध्यममा एकदम सही हो है हामीले गरेका छौँ पुरा नभएका कामको पनि मसँग सवाल छ म एकैछिन पछि आउँछु तामाङज्यू तपाईँ काठमाडौँको छेउकै गाउँपालिकाको प्रतिनिधित्व गर्नुहुन्छ तर कर्णाली भनेर प्रतिनिधित्व गर्नुहुन्छ होइन ककनी गाउँपालिका यस्तो गाउँपालिका हो जहाँ सम्भावना छ तर काम केही पनि भएको छैन फोहोरको गाउँपालिका भनेर चिनिन्छ कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँ काठमाडौँको फोहोर थुपार्ने गाउँपालिका तपाईँको धन्यवाद सगरमाथा टेलिभिजनका कार्यक्रम चुनाव विशेषमा साँच्चै नै हामी ककनी राजधानीको नाकै मुनि रहेर पनि यहाँले भन्नुभयो जस्तै कर्णालीमै बसेको जस्तो अनुभूति भइराखेको छ मुख्यतः त्यो कर्णाली जस्तो हुनुको कारण चाहिँ पासाङ लामो राजमार्ग निर्माण व्यवसायले समय अवधिमै सम्पन्न नगर्नाले पनि त्यो कर्णालीमै बसेको जस्तो अनुभूति भइराखेका छ विगत लामो समयदेखि हेर्नु बालाजु बटार जोड्ने नुवाकोट जोड्ने सदरमुकाम जोड्ने सडक कति वर्ष भयो समाचार बन्यो बन्न सकेको छैन अब तपाईँकै पार्टीकै मान्छे हुनुहुन्छ क्या ठेकदार त्यो पार्टीकै भन्दा पनि होला चाहिँ कुनै नेतृत्वसँग जोडिएको हुनसक्छ तर त्यो जोडियो भन्दैमा पार्टीकै तपाईँको पालामा बन्छ कि बन्दैन प्रश्न मेरो यति अवश्य म बनाउने प्रयत्न गर्नेछु किनभने त्यहाँका जनताले मलाई अहिले मत माग्न जाँदै गर्दा जनताले खबरदार गरिराख्नु भएको छ यो खबरदारीलाई मैले हृदयभित्रैदेखि नै चाहिँ एकदम मनन गरेको छु यो साँच्चै नै भोलि म त्यहाँको जनताको मतले विजय हुँ या नहुँ तर त्यो समस्या हल गर्नको लागि अग्रपङ्क्तिमा रहेर म लडाइँ लड्ने छु मैले यही अभिव्यक्ति दिएँ तपाईँको
अहिलेको गाउँपालिकाको अध्यक्ष माओवादी केन्द्रकै हुनुहुन्छ मनबहादुर लामा, उहाँले यो समस्या हल गर्न सक्नु भएन, पिउने पानीको समस्या हल गर्न सक्नु भएन, बाँदरको समेत समस्या हल भएन त्यहाँ होइन। बाँदरले खेतीपाती खाइदिइसके पछाडि त्यसलाई कसरी रोकथाम गर्ने भन्ने समस्या नै अहिलेसम्म हल हुन सकेन। 5 वर्षको समयमा तपाईँको पालामा पुरा हुन्छ कि हुँदैन? अवश्य गर्ने प्रयत्न गर्नेछु। कसरी प्रयास गर्नुहुन्छ? हिजो योजना के छ? हिजोको नेतृत्वले गर्ने प्रयास पनि गर्नुभएको थियो। सीमित बजेट र त्यहाँको असीमित खालको आवश्यकताहरूले गर्दाखेरि पुरा गर्न सक्ने बाध्यात्मक अवस्था। थुप्रै गाउँपालिकाले यो बाँदरको समस्या हल गरे तर ककनीले सकेन। अवश्य त्यो चाहिँ बाँदरको हामीलाई त्यति धेरै जटिल समस्या होइन खासै। किन चर्चामा आउँछ त बेला बेलामा? त्यो चाहिँ केही सीमित त्यहाँका भनौँ न चाहिँ जो पीडित पात्र हुनुहुन्छ, सँगसँगै त्यहाँ बन्चरेको डाँडा छेउैमा त्यो फोहोरको डङ्गुर र त्यहाँको फोहोरको दुर्गन्ध र त्यहाँको बाँदरको आतङ्कले गर्दाखेरि नि मान्छेहरू त्यहाँका जनताहरू आक्रोशित भएर व्यक्त गरेको कुरा हो। पर्यटकीय स्थल ककनी काठमाडौँबाट नजिकै छ, अवश्य डाँडो छ, धरहरा बन्दाखेरि यहाँ गर्व गरिन्छ, तर त्यहाँ त्यसै धरहरा छ। अवश्य नै विकास खोइ त दबाब तपाईँकै सांसद हुनुहुन्छ माओवादी केन्द्रबाटै। अवश्य नै त्यसमा हाम्रो केही कमजोरी भए त्यो हामी स्वीकार्न तयार छौँ। यी सबै समस्या तपाईँको पालामा हल हुन्छ हुँदैन? कसरी हुन्छ मेरो प्रश्न? अवश्य नै गर्ने प्रयास गर्नेछु म। त्यहाँको बजेटले मात्रै नथेक्न सक्छ। नेपालमा विभिन्न तहका राज्य छन्, केन्द्रीय राज्य छन् र प्रदेश तह छ, स्थानीय तह समेत गरेर सबै अङ्गहरू प्रयोग गरेर म त्यहाँको पर्यटकीय क्षेत्रलाई साँच्चै नै पर्यटकीय क्षेत्रमा बदल्न प्रयास गर्नेछु। तपाईँलाई किन मतदान गर्ने? बुदागत रूपमा जनताले विश्वास हुने गरी आफ्नो एजेन्डा प्रस्तुत गर्न सक्नुहुन्छ। जनताले विश्वास गर्ने आश्वासनका पोकाइन पुरा हुने काम मात्रै भन्नु होला है। स्थानीय तह भनेपछि केन्द्रले गर्ने जस्तो कामहरू पनि हुन्छ, त्यसकारण तपाईँको ठ्याक्कै एजेन्डा के छ? मेरो लागि मतदान गर्ने भनेको मुख्यतः त्यहाँको अहिले तपाईँले भन्नुभएको जस्तै कर्णाली जस्तो चाहिँ भनौँ अवस्था भोगिराखेको छ, त्यसबाट मुक्त हुनको निमित्त सबैभन्दा पहल कदमी लिनै पर्ने सडक क्षेत्र छ। त्यो सडक क्षेत्रलाई म क्रमबद्ध रूपमा हल गर्नेछु, त्यसको लागि मतदान गर्नुपर्ने। एउटा यो भयो। दोस्रो नम्बर ककनी एउटा यस्तो चाहिँ उर्वर भूमि हो जुन स्ट्रबेरी, त्यहाँको स्ट्रबेरी खाइसकेपछि दुनियाँका जुनसुकै कुनामा फलेको स्ट्रबेरीलाई मात दिने खालको छ। त्यो स्ट्रबेरीलाई 2 गुणा बढाउने अहिलेको प्रविधि, विविध खालका चाहिँ भनौँ प्रविधिहरू ल्याएर प्रयोग गर्ने प्रयास गर्नुहुन्छ। त्यसलाई उत्पादन बढाउन व्यवस्था पनि गर्नु पर्यो। अवश्य उत्पादन बढाउने कोसिस गर्नेछु दोस्रो नम्बरमा। त्यसको लागि नि मतदान गर्नुहुन म अपिल गर्छु। तेस्रो नम्बर ककनीमा काठमाडौँबाट छोटो दूरीमा चाहिँ हामी पुग्न सक्छौँ। एकदम रमणीय ठाउँ छ। त्यहाँको पानीमा चाहिँ उत्पादन भएको माछा यति धेरै फेमस छ। त्यो माछालाई पनि हामी 2 गुणा बढाउन सक्नेहरू स्रोतहरू देखिराखेका छौँ। व्यवसाय, माछा व्यवसाय अथवा हजुर व्यवसायलाई पनि तपाईले त्यो व्यवसायलाई पनि हामी बढाउन सक्ने सम्भावना र त्यहाँ पानीहरू प्रशस्त छन्। त्यो बढाएर त्यहाँको व्याख्या भन्दा पनि तपाईँले बुदागत रूपमा भन्नुहोस् है। अवश्य त्यसलाई पनि बढाउनेछु र त्यहाँको समस्या हल गर्नेछु। त्यसको निमित्त नि मलाई मतदान गर्नको निमित्त म अपिल गर्न चाहन्छु। क्रमशः पर्यटकीय क्षेत्र चाहिँ जुन खालको भनौँ न त्यहाँ भौतिक संरचना नबनाइकनै लोभिने खालको छ। मैले अघि नै भने सडकको जुन समस्या छ त्यो जोडदारका रूपमा म त्यहाँका आम मान्छेलाई साथमै लिएर भने पनि त्यहाँको समस्या हल गर्ने प्रयत्न गर्नेछु। प्रत्येक वडामा प्रत्येक घरमा सडक पुर्याउने तपाईँको योजना के छ? अवश्य नै अहिले हाम्रो गाउँपालिकाको अध्यक्षले यो किसिमको एजेन्डा प्रस्तुत गर्नुभएको अवश्य नै यहाँले राख्नु भएको प्रश्न। अहिले हामीले सबै वडाहरूमा प्राय जसो प्रत्येक घरैमा त नभनौँ टोल टोलमा हाम्रो कच्ची सडकहरू पुगिसकेको अवस्था छ। पिच गर्नु पर्यो। त्यसलाई हामीले स्तर उन्नति र कालो पत्रेसम्म गर्ने बाँकी छ। त्यसलाई दिगो ढङ्गले हामीले पक्की बनाएर लैजाने कुरा नै हामी जोडदारका साथ अबका निर्वाचन पछिका कार्यक्रमहरूमा समावेश गर्छौँ। फेरि आउँछु तपाईँसँग कार्कीज्यू। अब तपाईँको एजेन्डा पनि अब मूर्त रूपले जनताको बिचमा प्रस्तुत गर्न सक्नुहुन्छ। खास एजेन्डा के छ? हुन त कृष्णजी थापाले धेरै विकास भइसक्यो भनेर प्रत्येक दिन सामाजिक सञ्जालमा हाल्नु भएको छ। अब तपाईँले खासै गर्नु पर्दैन कि के गर्ने छ तपाईँको योजना चाहिँ? अब संसारको सबैभन्दा बढी विकसित मुलुक भनेर चिनिएका राष्ट्रहरूले पनि अहिले पनि 21औं शताब्दीमा
धेरै त्यहाँका चाहिँ नि पूर्वाधार विकासहरू भइसकेका मानवीय विकासको हिसाबले अगाडि बढेका मुलुक पनि आफ्नो फेरि अझ बढी उन्नतिका लागि प्रयास गरिरहेका छन्। विकासको यो चाहिँ नि भोग चाहिँ नि असीमित हुन्छ, गर्ने सम्भावनाहरू पनि असीमित हुन्छ जस्तो मलाई लाग्छ। त्यसमाथि कागेश्वरी मनोरा नगरपालिकाले त्यस्तो उल्लेखनीय हाम्रो चाहिँ विकासका योजनाहरूलाई अगाडि बढाएर जनजीविका र जनस्तरको चाहिँ नि त्यो क्वालिटी अफ लाइफलाई इन्हान्स गर्ने खालको त्यस्तो उदाहरणीय काम केही हुनु पनि सकेका छन्। धेरै चिजहरू त्यहाँ गर्न बाँकी छ। त्यसैले अब कोही व्यक्ति आफू पदमा रहेर त्यसले वकालत गर्नु एक हिसाबले स्वाभाविक पनि होला, तर आम जनताले त्यसलाई कसरी हेरिरहेका छन् अनि चाहिँ विकाससँग चासो राख्ने सङ्घ संस्था सम्बद्ध व्यक्तिहरूले त्यसलाई कसरी हेरेका छन् त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। मैले यसलाई छोटकरीमा भन्नुपर्दाखेरि कागेश्वरी मनोरा नगरपालिकाको हामीले चाहिँ तपाईँलाई एकछिन सिनप्सिस मैले 5 वर्षकोलाई मूल्याङ्कन गर्दाखेरि छोटकरीमा म राख्न चाहन्छु। करिब 7 अरब रुपियाँ हाम्रो चाहिँ नि विकासमा खर्च भएको रहेछ 5 वर्षमा। त्यसको 66% के अरे 55% भन्दा कुनै पनि वर्ष पुँजीगत खर्च हुन सकेको छैन। त्यो त्यसको मुनि नै 51 देखि 55% को हाराहारीमा रहेर चाहिँ पुँजीगत खर्चहरू भएको छ। अरू बढी अब यो चालु खर्च त हुने भइहाल्यो। त्यो पुँजीगत खर्चमा पनि त्यो खर्च सबभन्दा बढी त्यसको जुन खर्च भयो त्यसको 66% बजेट केमा खर्च भएको छ? सडकमा। अब एक हिसाबले सडक बन्नु विकासको आवश्यकता हो, त्यो बेसिक एउटा चाहिँ निड्स पनि हो। त्यसलाई नराम्रो नमान्नु, त्यो राम्रै कुरा हो। कागेश्वरी मनारामा 66% बजेट सडक खर्च हो। धेरै ठाउँमा सडक नपुगेको अवस्था छ हैन पनि कति ठाउँमा त्यो सडक विकास नभएका गाउँपालिकाहरू पनि थिए विगतमा छन् हैन थिए, अझै पनि छन्। त्यो हिसाबले मैले यो भएको विकासलाई मैले अन्यथा मान्न सक्दिनँ, म एप्रिसिएटै गर्छु। तर यी कामहरू कसरी भए, यसको गुणस्तरको कुरा के हो, यो काम गर्दाको पारदर्शिताको कुरा के हो, त्यहाँ सुशासनलाई कसरी ध्यान दियो, यी यावत चिजहरू छन्। र तपाईँलाई छोटकरीमा यसलाई चाहिँ मैले एउटै विषयलाई मात्रै केन्द्रित नगरिकन भन्दा यति भन्न चाहन्छु, एउटै काम सम्पूर्ण नगरेको कन्ट्र्याक्टरलाई 10 वटा 12 वटासम्म त्यो आफू र आफन्तसँग नजिक रह्यो भने त्यो ठेक्काहरू दिएर कामहरू भएका छन्। त्यस कारणले गर्दाखेरि 4 वर्ष अगाडि टेन्डर सुरु भएको सडकहरू अहिले भर्खर धमाधम यो निर्वाचनको मुखमा चाहिँ कालोपत्री भइरहेको छ। कति त हुन बाँकी नै छ। मैले यो इङ्गित गर्न खोजेको के हो भने त्यहाँ कुन सडक कुन समय अवधिभित्र सकिनुपर्ने, कुन कन्ट्र्याक्टरले काम गर्दैछ, त्यसको पछि सामान्य एउटा जानकारी पब्लिकलाई दिनेसम्म नगरपालिकाले त्यो हैसियत राखेन। प्रत्येक दिन नगर प्रमुखले सामाजिक सञ्जालमा हाल्नु भएको छ त नि, हामीले देखेका छौँ। के हेरिराख्नु भएको छ? त्यस्तो खालको हरेक दिन बाटो बनाइबन्नु भएको छ, बाटो बनाइबन्ने एउटा कुरा, त्यो बाटो कुन प्रोसेसबाट बनिरहेको छ, त्यसको लागत के हो, जनताले त्यसका सारा इन्फर्मेसन लिनु उसको अधिकार हो। यो सार्वजनिक चासोको विषय अधिकार हो। तर त्यो खालको भएको छैन। यो 5 वर्षको अवधिमा कुनै सार्वजनिक सुनाइ एउटा विधिवत रूपले चाहिँ यहाँ हुन सकेन। नगरपालिकामा सोसल अडिटिङ, पब्लिक अडिटका यी सारा चिजहरू त्यहाँ लत्याइएको छ। विकास निर्माणको प्रक्रिया थाल्दाखेरि त्यो तल्लो लेभलबाट ग्रासरुटबाट पब्लिक ओनरसिपमा चाहिँ उनीहरूको पार्टिसिपेसनमा यस्ता विकास निर्माणको अभ्यासहरूलाई चाहिँ प्राथमिकता दिएर गर्न सकेको छैन। दोस्रो कुरा मैले अघि पनि भने यो काठ क्षेत्रको नगरपालिकाहरू तीव्र गतिमा बस्ती विकास भइरहेका नगरपालिकाहरू हुन्। यी नगरपालिकाहरूको बस्ती विकासको क्रमलाई हामीले आज व्यवस्थित गर्न सकेनौँ भने त्यो भोलि असन र इन्द्रचोक भन्दा फरक खालको हुँदैन। त्यहाँ न बाटो हुन्छ, न त्यहाँ ढल हुन्छ, न त्यहाँ पानी हुन्छ, घरहरू हुन्छन्। फेरि हामीले ती अहिले कागेश्वरी मनारमा अत्यन्तै तीव्र बस्ती भइरहेको छ, विस्तार भइरहेको छ। त्यसको व्यवस्थापन महानगर छ, नगरपालिका हो। मैले हाम्रो भनाइ के थियो भने यो बस्ती विकासको क्रमलाई एउटा व्यवस्थित बनाऊ र सुल्टो गतिमा लिएर जाउँ, जसले गर्दा भोलि हाम्रो दोहोरो खर्चहरू विकास निर्माणमा नहोस् र फेरि हामीले बनाएका सडकहरू भत्काउन नपरोस्, त्यो ढलका लागि खानेपानीका लागि यावत चिजहरू यतातर्फ नगरपालिकाले खासै त्यस्तो चासो दिएर खालि प्लानिङ र प्लटिङको नाउँमा अव्यवस्थित बस्ती विकासले प्रशय दिइरहेको पाइन्छ। तेस्रो कुरा, त्यहाँको जनताको आवश्यकता आजको दिनमा सडक मात्रै हो कि अन्य विषयवस्तु हो? त्यहाँको जीवनस्तर उकास्न अथवा त्यहाँको जनजीविकालाई क्वालिटी अफ लाइफ इन्हान्स गर्ने सबभन्दा ठुलो समस्या आज के देखिएको छ भने केही वार्डरमा खानेपानीका कामहरू हिजोदेखि भएको छ, अहिले पनि भएको छ। तर समग्र तपाईँले हेर्नुभयो भने 80% जनताहरू अहिले पनि भूमिगत रूपमा निकालिएको पानी त्यो आफ्नो घर घरमा निकालेर त्यो पानी खान बाध्य छन्। कागेश्वरीभन्दा तल नजिकैबाट मेलम्ची आउँछ, त्यही बाटो भएर आउँछ। यता तपाईँको असीमित जल भण्डार अघि हाम्रो चाहिँ केतुपुरको हाम्रो प्रत्याशी साथीले पनि भन्नुभयो कि हाम्रो पनि एउटा के भने शिवपुरी जलाधार क्षेत्र भएको ठाउँ हो, त्यहाँ जल भण्डार असीमित रूपमा छ। त्यसलाई 5 वर्षको अवधिमा व्यवस्थित एउटा खानेपानीको योजना बनाएर घर घरसम्म एउटा चाहिँ गुणस्तरीय पानी पुर्याउने क्रममा नगरपालिकाले किन एक कदम अगाडि बढ्न सकेन? यो हाम्रो प्रश्न हो। ती कुराहरू काम भएका छन् जुन हामीले भोलिका दिनमा गर्नु छ। तेस्रो कुरा के हो त भन्दाखेरि वातावरणीय संरक्षणका कुराहरू, त्यहाँ चाहिँ तपाईँको 2टा नदी छ, बागमती र मनोहरा नदी, 2टा चाहिँ नगरपालिकाको किनारबाट बगिरहेको छ। जलाधार क्षेत्र छ, 2टा नदीको
करिडोर बनाउनु पर्ने छ, करिडोर बनाएर त्यहाँ पनि तपाईँको समस्या चाहिँ देखिएको नदीहरूको थियो। चाहिँ एउटा अहिलेदेखि संरक्षण गरेर त्यो प्रदूषित हुनबाट हामीले रोक्नुपर्छ। आज उद्योग कलकारखानाबाट निस्केका फोहोरहरू, घरबाट निस्केका ढलहरू बनाएका छन् कतिपय ठाउँमा, त्यो ढललाई लगेर अन्तिम निकास कहाँ? त्यही नदीमा छ। नदीमा त्यसले गर्दा ती नदीहरू झन् बढी प्रदूषित फोहोर व्यवस्थापनमा तपाईँको योजना के छ? यी सारा अत्यन्तै जटिल समस्या। फोहोर मैलालाई यो यसको चाहिँ नि सोर्समै हामीले चाहिँ यो फोहोर मैला चाहिँ व्यवस्थापन गर्ने कन्सेप्टबाट यसलाई वैज्ञानिक प्रणालीमा ढाल्नुपर्छ भन्ने मेरो कन्सेप्ट हो। हामीले कुरा उठाएका थियौँ कि तपाईँले घरको नक्सा पास हुँदाखेरि नै त्यो घरमा अनिवार्य रूपमा फोहोरलाई सेग्रिगेट गरेर राख्ने, त्यो सेग्रिगेटेड फोहोरलाई चाहिँ व्यवस्थापन गरेर नगरपालिकाले त्यो खालको मेकानिजम बनाउने, रिसाइकल हुन सक्नेलाई रिसाइकल गर्ने, रियुज हुनेलाई रियुज गर्ने र तपाईँको चाहिँ त्यसलाई कम्पोस्टिङ गर्नुपर्नेलाई कम्पोस्टिङ गरेर त्यसलाई चाहिँ त्यो ढङ्गले जानुपर्छ भनेर हामीले सल्लाह र सुझावहरू दिएका थियौँ। तर नगरपालिकाले फोहोर सङ्कलन गर्ने प्राइभेट निजी कम्पनीहरूलाई क्रमिक रूपमा विस्तार त गरेको छ, त्यो अवसर चाहिँ दिएको छ। त्यसले के गर्छ? डुङ्गुरका डुङ्गुर एउटा चाहिँ खुला रूपमा फोहोरहरू सङ्कलन गर्छ, त्यो त्यही महानगरपालिकाको यो उसमा चाहिँ नि सिस्टममा त्यसलाई चाहिँ ढालिदिएर त्यहाँ कुनै खालको फरक ढङ्गले फोहोर व्यवस्थापनको कामहरू भइरहेको छ। जोरपाटी सुन्दरजलको बाटो पनि निकै विवादित हो, जोरपाटी साँगुको बाटो पनि निकै विवादित हो। अस्तिसम्म पनि त्यहाँ जनताहरू आक्रोशित भएर ठाउँ ठाउँमा घेराबन्दी भएको देखेका थियौँ हामीले। सही कुरा, यो के समाचारहरू भाइरल भएका थिए। राष्ट्रिय योजनाबाट बनेको चाहिँ नि योजनाहरू हुन्। म यसमा नगरपालिकालाई प्रत्यक्ष रूपमा मेयरलाई नै म प्रत्यक्ष दोष थोपर त म चाहन्न। केही व्यवस्थापकीय कुराहरूमा उहाँले सहजीकरण गर्ने कुराहरू थियो, त्यहाँको चाहिँ जग्गा अधिग्रहण र घरको चाहिँ जुन बाटोमा परेका थिए तिनलाई चाहिँ नि मुआवजा दिएर तिनलाई भत्काउने कुरा, त्यो तपाईँको पनि दायित्व हो। तपाईँ हामी सबैको कांग्रेसको नेता हो, तपाईँ त्यसै भएर भन्दैछु त्यो हामी सबैको साझा दायित्व। नगरपालिका एउटा निकाय स्थानीय सरकार भइसकेपछि उसले त्यसको पहल गर्दैन। तर हाम्रो मैले अघि पनि भने हाम्रो नगरपालिकाको कागेश्वरी बनाउनुको विगतको 5 वर्ष अनुभव के हो? त्यहाँ जित्नेको मात्रै नगरपालिका, त्यो अरू कसैको सहभागिता एउटै चिन्ता कि नगर प्रमुख अलिकता अहंकारी हुनुभयो भन्ने तपाईँको अलिक बढी चिन्ता थियो। त्यो विषयले धेरै कुरामा प्रभाव पारेको छ, त्यसैले त्यो कुरा दोहोऱ्याइरहेको छु। किनभने त्यो विषय एकछिन उहाँले अहम गर्नुभयो, हामीले कुनै एउटा कुरामा सहभागिता हुन पाएन, कुनै राजनीतिक दलले सहभागी त्यो होइन। तर गरेको कामको पनि तपाईँले प्रशंसा पनि गरिरहनु भएको छ। म गरिरहेको छु, राम्रो कुरालाई हामीले राम्रो गर्नुपर्छ। उल्लेखीय काम गरेको भनेर त्यसको म दुईटा कुराको एप्रिसिएट गर्छु। नगरपालिका कागेश्वरी बनाउन नगरपालिकामा भएको दुईटा कुराको एप्रिसिएट गर्छु। जस्तै ठिक छ, गुणस्तरको कुरा र सुशासनको कुरा आफ्नो ठाउँमा, सडक सञ्जाललाई विस्तार गर्ने क्रममा भएको लगानी हामी त्यसलाई अत्यन्त सकारात्मक रूपमा लिएका छौँ। दोस्रो कुरा कोभिडको बेलामा स्वास्थ्य क्षेत्रमा भएका केही कामहरू, स्वास्थ्यको पनि तपाईले प्रशंसा गर्दै आउनु भएको छ। टेस्टिङ लगायतका कामहरू चाहिँ नि साँच्चै कि अन्य नगरपालिकाको तुलनामा कागेश्वरी नगरपालिकामा केही कामहरू भएको, हामी सबै कुरा नेगेटिभ भन्ने र एउटा ग्रसित मानसिकताबाट टिका टिप्पणी गर्ने पक्षमा नेपाली कांग्रेस आज छैन। तर विकास भनेको के सडक मात्रै हो? विकास भनेको के खोप लगाइने कुरालाई त्यो पिसिआर टेस्टिङका लगायतका कुरामा सहजीकरण गर्नु मात्रै हो? होइन। 5 वर्षको अवधिमा यति धेरै स्रोत र साधनले सम्पन्न भएको, यति धेरै मेकानिजमहरू प्राप्त गरेको नगरपालिकाले गरेका कामहरू धेरै नै न्यून छन्। त्यो जनताका अपेक्षालाई सम्बोधन गर्न त्यो काफी छैन र त्यो अत्यन्त धीमा गतिमा त्यहाँको विकास प्रक्रियालाई अगाडि बढाइएको छ। शिक्षा, रोजगारी, पिउने पानी, ढलको समस्या हल गर्न तपाईँको खास योजना के छ? फोहोरको व्यवस्थापन पनि तपाईँले गर्छु भन्नुभएको छ। जनताले बुझ्ने भाषामा भन्नुहोस् त। आज चुनावको मुखमा तपाईँ म मेरो के प्रतिबद्धतालाई छोटकरीमा नेपाली कांग्रेस र अहिले माओवादी केन्द्रको गठबन्धनबाट आज हामी कागेश्वरी महानगरपालिका चुनाव प्रतिस्पर्धा गरिरहेका छौँ। यस पार्टी चाहिँ तपाईसँग छैन, पार्टी हामीसँग छैन, तपाईको एमाले पनि हामीसँग छैन। हामी त्यहाँ मित्रवत प्रतिस्पर्धाहरू गरिरहेका छौँ। यो अवस्थामा हाम्रो गठबन्धनको प्रतिबद्धता पहिलो के हो? यो स्थानीय सरकार हो। स्थानीय सरकारको अनुभूति हुने गरी नगरपालिकालाई सञ्चालन गर्ने हाम्रो पहिलो प्रतिबद्धता। त्यो अनुभूति चाहिँ के हो भने सबैले त्यही नै भन्छन्। म भन्छु के भन्दैन, त्यो भनेको के हो भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका 3टा अधिकारहरू त्यसलाई चाहिँ नि लिएर त्यो कुराहरूमा चाहिँ जनसेवा दिन सक्ने त्यो अथोरिटीलाई प्राप्त भएको छ। यसले कार्यपालिकाको रूपमा काम गर्दा त्यो खालको आफ्ना चाहिँ कामहरूको चाहिँ नि जनताको सहभागितामा त्यहाँको स्टेक होल्डर्सको कन्सल्टेसनमा त्यो विकास निर्माणलाई तिनीहरूको ओनरसिप सेयर गरेर गर्ने प्रक्रिया त्यहाँ अत्यन्त अवरुद्ध भएको छ। त्यसलाई थालनी गर्न आवश्यक छ। दोस्रो कुरा तपाईँको व्यवस्थापिका भनेको तपाईँको अहिले के छ भन्दाखेरि हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074लाई तपाईँले पल्टाएर हेर्नुभयो भने वडाबाट निर्वाचित हुने सदस्यहरूलाई खालि वडाको एउटा गतिविधिमा वडा अध्यक्षले के लाए अराउँछ त्यो कुरामा सीमित राख्ने खालको अवधारणा त्यसमा छैन। ती नगर सदस्यहरू भनेको त्यहाँका व्यवस्थापिकाका सांसद स्तरका व्यक्तिहरू, तिनले त्यो नगरपालिकाको ओभरअल डेभलपमेन्टको बारेमा छलफल गर्ने, त्यहाँ आफ्ना विचारहरू राख्ने र त्यसमा सहभागी हुने अवसर पाउनुपर्छ। तर हाम्रो नगरपालिकामा आजसम्म त्यो हुन्छ। यो अधिकांश नगरपालिकाको समस्या हो जस्तो मलाई लाग्छ। तिनलाई त्यो ढङ्गले चाहिँ भोलि नगरपालिकाको विकास निर्माणको प्रक्रियामा, योजना निर्माणको प्रक्रियामा सहभागी गराउनुपर्छ भन्ने र गराइनेछ भन्ने खालको हाम्रो प्रतिबद्धता हो। तेस्रो कुरा तपाईँको यो चाहिँ के भन्छ न्यायपालिका। मैले अहिले धेरै जस्तो प्रतिबद्धताहरू धेरै नगरपालिकाका प्रमुखहरूले अथवा पार्टीहरूले ल्याएको छु, पल्टाएर हेर्दा पनि के भन्छ यो न्यायपालिकाको क्षेत्रमा त खासै
चाहिँ यो चाहिँ न्यायिक अधिकार हामीलाई जुन प्राप्त छ त्यहाँबाट पनि जनताको चाहिँ धेरै समस्याहरूको समाधान गर्ने कुराहरू चाहिँ यसलाई सहज जनताको पहुँचमा लगेर यी न्याय क्षेत्रको कार्य सम्पादन गर्ने क्रममा आएका त्यहाँ इस्युजहरूलाई समाधान गर्ने क्रममा मुद्दाहरूलाई समाधान गर्ने क्रममा त्यसलाई व्यवस्थित र वैज्ञानिक प्रणालीमा ढाल्ने कुराको प्रतिबद्धता मैले अत्यन्त विरल देखेको छु। हाम्रो प्रतिबद्धता एउटा के हो भने यो मार्फत हामी त्यहाँका जनतालाई घर दैलोमै न्यायिक सेवा दिन सक्ने एउटा संस्था हो, त्यो गर्नुपर्छ भने अर्को प्रतिबद्धता। अब यो बाहेक पूर्वाधार विकासका कुराहरू गर्दाखेरि विकास एउटा दिगो विकासको अवधारणाबाट हुनुपर्दछ। विकास तपाईँको चाहिँ पूर्वाधार विकासहरू गर्दा प्राथमिकीकरण गर्न सक्नुपर्दछ। त्यो भएको छैन। नगरपालिकाले आफ्नो पैसा सकिहाल्यो भने 1 मिनेटमा भनिहाल्न चाहन्छु। नगरपालिकालाई हामी एउटा नयाँ ब्रान्डिङमा लिएर जान खोजिरहेका छौँ। हामी हाम्रो नगरपालिकालाई भोलिको दिनमा अवसर पाउँदाखेरि स्पोर्ट्स सिटीको रूपमा डेभलप गर्ने हाम्रो परिकल्पना छ, प्रतिबद्धता छ। त्यतातर्फ हामी लिएर स्मार्ट सिटी पनि छ तपाईका। स्मार्ट सिटी राष्ट्रिय स्तरमा मनौराको क्षेत्रमा तपाईँको स्मार्ट सिटीको कन्सेप्ट राष्ट्रिय स्तरबाट शहरी विकास मन्त्रालयले ल्याएको हो। त्यो अत्यन्त बृहत योजना छ। मलाई लाग्छ त्यसको कार्यान्वयन साँच्चै धेरै कठिन छ र जटिल छ। तर भयो भने कायापलट पनि हुन्छ, आवश्यक हो। त्यो कुरा गर्न सक्दैन। राज्यको लगानीको क्षमता हेर्दा त्यो चाहिँ कुराहरू भइरहेको छैन। र अर्को मैले तपाईँलाई अन्तमा यति भन्न चाहेँ कि सुशासन विकास निर्माणको यो अहिले लोकतान्त्रिक एउटा पद्धतिलाई हामीले अगाडि बढ्दा सुशासनको प्रत्याभूति हुनु अत्यन्त आवश्यक छ। हामीले हाम्रा गरेका कामहरू पारदर्शी जनमुखी र त्यो चाहिँ पब्लिक अडिटिङ सोशल अडिटिङ भ्रष्टाचार रहित नगरपालिका बनाउँछु तपाईको उद्देश्य त्यही भन्न खोजेको त्यही आवश्यक छ। त्यो तपाईलाई म अन्तिममा त्यो प्रतिबद्धता पनि व्यक्त गर्न लगाउँछु। अब भन्नुस् पचार्यज्यू तपाईको सुशासनको विषय उठ्छ है, अरु के छ तपाईको प्रतिबद्धता पत्रमा? छोटो समयमा जनताले बुझ्ने भाषामा पनि समृद्धिका ती पाटाहरू समग्र रूपमा समृद्धिका पाटाहरू, त्यसको लागि सबभन्दा पहिला सुशासन नै हो। समृद्धिको पहिलो खुड्किला भनेको सुशासन नै हो। त्यो कर्मचारी र जनप्रतिनिधिको जोसो मोसो मिलाएर कमिसन र प्रतिशत बाँडफाँड गर्नु भएन, सवाल त्यति नै हो होइन। कर्मचारीलाई पनि हामीले गलत दृष्टिले हेर्नु हुँदैन। कर्मचारी भनेपछि राष्ट्र सेवक हुन्, तर बीचमा राजनीतिक हामीले धेरै समाचार यस्तो पनि बनाएका छौँ कि जनप्रतिनिधि र कर्मचारीको मिलो समय नमिल्दाखेरि समय धेरै नखाउँ। तपाईको प्रश्नले पनि समय धेरै खाइरहेको छ। समाचार बनाएका छन् हैन, बीचमा तपाईको प्रश्नले पनि समय धेरै खाएको छ। पक्कै पनि सुशासन भन्ने बित्तिकै कर्मचारीसँग केही कुराहरू जोडिन्छ, केही भ्रमपूर्ण पनि वातावरण सिर्जना हुन्छ। कर्मचारी भनेको राष्ट्र सेवक कर्मचारी हो। सबै कर्मचारीलाई त्यही कोटामा राखेर हेर्नु हुँदैन। त्यही भएर चाहिँ कर्मचारी र जनप्रतिनिधि भनेको जनताको कार्यकर्ता हो। त्यही भएर चाहिँ राष्ट्र सेवक कर्मचारी र जनप्रतिनिधि बीचको एउटा सुमधुर सम्बन्ध हुनुपर्छ। त्यसलाई हामी सुमधुर सम्बन्ध बनाएर कायम गरेर अगाडि बढ्छौँ। म यति मात्र भने। अनि अर्को कुरो, जुन अब हामीले कीर्तिपुरलाई स्वच्छ र स्वस्थ कीर्तिपुर बनाउनको लागि हामीले हरेक हिसाबबाट चाहिँ त्यहाँ काम गर्नुपर्ने हुन्छ। म एकदम व्याख्या नगरिकन शिक्षा, स्वास्थ्य र रोजगार, शिक्षामा हामी यसरी काम गर्छौँ भनेर चाहिँ अघि नै भनिसकेको छु मैले। त्यसको लागि थप एउटा मात्र पोइन्ट भन्छु। शिक्षाविदहरूसँग धेरै शिक्षाविद साथीहरू छन्, आदरणीय अग्रज सरहरू हुनुहुन्छ कीर्तिपुरमा। ती शिक्षाविद सरहरूसँग हामी बसेर एउटा कन्सेप्ट तयार गरेर अगाडि बढ्छौँ। त्यो बढिसकेको अवस्था पनि छ। हाम्रो अघिल्लो सरकार नेतृत्व गर्ने रमेश महर्जनजीले त्यो यात्रा सुरु गरिसकेको छ। अब हामी हिँड्न मात्र बाँकी छ। त्यही भएर चाहिँ हामी त्यो पुरा गर्छौँ। स्वास्थ्यमा पनि हामीले धेरै कुरा पूर्वाधारहरू तयार गरिसकेको अवस्था छ। विष्णुदेवी हस्पिटलदेखि लिएर हेल्थ लिएर कीर्तिपुर हस्पिटल फेक नेपालबाट सञ्चालन गरेको कीर्तिपुर हस्पिटललाई पनि व्यवस्थित बनाउने छौँ। र अर्को कुरो, हामीले टियु र विश्वविद्यालयसँग चाहिँ टियु विश्वविद्यालय र टिचिङसँग सहकार्य गरेर गङ्गालाल हस्पिटलसँग पनि सहकार्य गरेर एउटा मुटुको हस्पिटल पनि ल्याउने तयारीमा छलफल अगाडि बढिसकेको छ। त्यो पनि हामी पुरा गर्छौँ। रोजगारको विषयमा कीर्तिपुर भन्ने बित्तिकै तपाईँ हामी सबैलाई थाहा छ एउटा सिप युक्त भएको क्षेत्र हो। तपाईँ सबैलाई थाहा छ कीर्तिपुरका दकर्मी, कीर्तिपुरका सिकाउने भनेपछि देशभरि पहिचान छ। अझै त्यो मात्र होइन, अरू सिप क्षेत्रका पनि छन्। जस्तो कि हामी छाला जुत्ताको रूपमा चाहिँ कीर्तिपुरलाई एउटा छाला जुत्ताको हबको रूपमा लिन सकिन्छ। त्यसलाई हामीले औद्योगिक रूपमा चाहिँ योजनाबद्ध लगाएर हामीले त्यसलाई चाहिँ अगाडि बढाउने योजना बनाएका छौँ। त्यस्तै म आफू पनि स्वयं एउटा हस्तकला व्यापारी, एउटा कालीगढ, एउटा मूर्तिकार भएको हुनाले हस्तकलासँग सम्बन्धित मूर्तिदेखि लिएर चाहिँ हरेक विधामा चाहिँ सिपयुक्त ती मानव स्रोतहरू छन्, ती स्रोत साधनहरू छन्। त्यसलाई चाहिँ व्यवस्थित बनाएर हामीले चाहिँ
त्यसलाई पनि एउटा सङ्गठित बनाएर नगरपालिकाले त्यसको अभिभावकत्वकरण गरेर स्वामित्व लिएर त्यसलाई व्यवस्थापन गरेर रोजगार सिर्जना गर्छौँ, त्यो पनि छ। अर्को एउटा छ पर्यटन विकास, अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। अर्को कुरो हामीले चाहिँ खेलकुद, कीर्तिपुर भनेपछि खेलकुदमा पनि एउटा पहिचान बोकेको ठाउँ हो, जहाँ अहिले पनि कीर्तिपुरबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त खेलाडीहरू छन्। बास्केटबल, ब्याडमिन्टन, क्रिकेट अनि त्यसपछि फुटबल लगायत धेरै विधाहरू छन्। त्यसलाई हामीले खेलकुदको पनि एउटा हब बनाएर चाहिँ हामीले खेलकुदको एउटा प्रोफेसनल रूपमा चाहिँ अगाडि बढाउने तयारी गरेका छौँ भने त्यो सँगसँगै ब्याचलर लेभलको खेलकुद विषयमा अध्यापन गराउन हामीले त्यो एउटा पनि कन्सेप्ट पेपर तयार गरेर ती खेल विज्ञहरूसँग बसेर टियुका विज्ञहरूसँग बसेर हामीले त्यो पाठ्यक्रम तयार गरेर सबै कुरा चाहिँ अन्तिम अवस्थामा पुगेको छ। सडकको समस्या अर्को हाम्रो पर्यटक क्षेत्र पनि हो, किनभने कीर्तिपुर भनेपछि आम विद्यार्थीहरूले पढ्दै आएको विषय छ। इतिहास, नेपालको इतिहास पढ्दाखेरि तपाईँ हामी सबैले कीर्तिपुरको बारेमा पढ्दै आएको छौँ। राज्य एकीकरणको बारेमा पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दाखेरि 3 पटकसम्म चाहिँ युद्ध गरेर जितेको भन्ने इतिहास हामीले पढ्दै आएको छौँ। र अर्को यो काठमाडौँ उपत्यकाभित्र मानव बस्तीको विकास गर्दाखेरि मञ्जुश्रीले चाहिँ चौबारधारा काटेर चाहिँ पानी पठाएर बस्ती विकास गरेको भनेको इतिहास पनि हामी पढ्दै आएको छौँ। त्यही भएर चाहिँ कीर्तिपुरलाई ऐतिहासिक र पर्यटकीय सहर बनाउनको लागि हामीमा भएका कीर्तिपुरमा भएका ती पुरातात्विक, ती ऐतिहासिक, ती धार्मिक स्थलहरूलाई पूर्वाधारदेखि लिएर त्यसको व्यवस्थापन रूपमा चाहिँ गर्ने हाम्रा विज्ञहरूसँग बसेर एउटा कन्सेप्ट तयार गरेर त्यसलाई हामीले पर्यटकीय स्थलमा बनाउने छौँ, ऐतिहासिक स्थल बनाउने छौँ। र अर्को एउटा चाहिँ त्यहाँ हामीले चाहिँ कीर्तिपुरको मात्र होइन, राष्ट्रिय गौरवकै रूपमा चाहिँ हामीले एउटा ऐतिहासिक र सांस्कृतिक म्युजियम बनाउने पनि तयारीमा छौँ। त्यो कन्सेप्ट पेपर पनि अगाडि बढिसकेको अवस्था छ। कन्सेप्ट मात्रै हो कि काम होइन, कामै अगाडि बढिसकेको कति गर्नु होइन, हाम्रो कामै अगाडि बढिसकेको छ। कारण किन त भन्दाखेरि हाम्रो पूर्व प्रधानमन्त्री नेकपा एमालेका सर्दै अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि त्यो फाइललाई पनि हामी अगाडि बढाइसकेको अवस्था हो। त्यही भएर चाहिँ म कहीँ कतै जान चाहन्न। कति भयो अहिलेको तपाईले प्रस्तुत कति पुरा हुन्छन्, जनताले अगाडि बढेको फाइल अगाडि बढेको अवस्था हो। त्यसकारण हाम्रो नेतृत्वमा अब त्यो पनि पुरा गर्ने छौँ हैन। अर्को कुरो ढलको खानेपानीको त अघि मैले भनिसकेको छु, फेरि दोहोऱ्याएर व्यवस्थापन कसरी गर्नुहुन्छ, फेरि दोहोऱ्याएर भन्छु। खानेपानी अत्यन्तै कम छ। अरु पनि प्रश्न छ, बीचमा चाहिँ तपाईको प्रश्न मैले अघि पनि दोहोऱ्याएर भने है, क्षमा चाहन्छु। प्रश्न एउटा सोधिसकेपछि सरल र हाम्रो आन्सर दिँदाखेरि तपाईले पनि सरल आन्सर दिने वातावरण चाहिँ बनाउनुस्, सहज हुन्छ मलाई पनि। खानेपानीको विषयमा हामीलाई धेरै गाह्रो छैन। हामीमा भएको स्रोत साधनलाई वेल म्यानेज मात्र गर्ने पुग्छ। हामीले नेतृत्व गरेका इच्छा शक्ति, हामी नेतृत्वहरूसँग इच्छा शक्ति हुनु पर्यो, दृढ सङ्कल्प हुनु पर्यो, इमान्दारिता हुनु पर्यो र ती विषय विज्ञहरूसँग लाई छलफल गरेर उहाँलाई स्वतन्त्र काम गर्ने वातावरण मात्र बनाइदिए पनि कीर्तिपुरमा पानीको समस्या हुँदैन। त्यो वातावरण हामी बनाउँछौँ, त्यसको जिम्मा हामी लिन्छौँ। अर्को ढलको पनि समस्या छ भने तपाईँले भन्नुहुन्छ, ढलको पनि पक्कै पनि ढलको समस्या छ। त्यो ढलको चाहिँ समस्या समाधानको लागि हामीले बस्ती विकास गर्दाखेरि होइन, हिजो जनसङ्ख्या कम हुँदा बनाइएका ती ढल निकासहरू अहिले जनसङ्ख्या वृद्धि भएर चाहिँ बस्ती विकास भएर चाहिँ धेरै चाप बढिसकेको छ। त्यसलाई चाहिँ हामीले सिम्पल एन्सर भनेको त्यसमा चाहिँ हामीले त्यो क्षमता वृद्धि गर्नु पर्यो, सिम्पल एन्सर। 5 वर्षमा के भयो तर हामीले सबै ठाउँमा व्यवस्थापन गर्न सकेछौँ। कति ठाउँमा चाहिँ हामीले ती ढलहरूलाई परिवर्तन गरेर नयाँ व्यवस्था गरिसकेको अवस्था छ। र अब हामीले त्यो खाका जुन तयार गरिएको छ, हामीलाई त कीर्तिपुरमा कुनै पनि समस्या कुनै पनि समस्या छैन। हामीले त्यसलाई चाहिँ अब अगाडि बढाउँदाखेरि मात्र पुग्छ। त अब सडकको विषयमा हाम्रो 50 किलोमिटर जति पक्कै सडक बनाएको छ रमेश मजरको नेतृत्वमा। 100 किलोमिटर जति बाटो ग्राभेल बनाएको अवस्था छ र 50 किलोमिटरभन्दा बढी नयाँ बाटाहरू खोलेका छन्। र अझै पनि जो नयाँ बस्तीहरू बन्दै क्रममा छन्, बस्ती विकास हुने क्रममा छन्, त्यो ठाउँमा पनि बाटोको लागि हामीले पूर्वाधारहरू तयार गरिसकेको अवस्था छ। पक्कै पनि तपाईसँग फेरि पनि आउँछु म तामाङज्यू। अब तपाईँहरूको समस्या त सामाजिक विकृति पनि छ होइन, बाल विवाहको समस्या पनि छ, एउटा विकासको पूर्वाधार पनि बनाउनु पर्ने छ, सामाजिक कुरीतिलाई पनि तपाईँले समाप्त पार्नुपर्ने छ होइन। कसरी यसलाई अन्त्य गर्ने तपाईँ प्रयास गर्नुहुन्छ?
त्यो सामाजिक कुरीतिहरू सामान्यतया अहिले त्यति जटिल रूपमा देखा परिराखेको छैन। केही भनौँ यो 5 वर्ष हामीले कार्यकाल सञ्चालन गर्नु पूर्वतिर नै यो बिस्तारै अन्त्य भइसकेको थियो। विशेष त अझ त्यो हामीले कागती गाउँ भनेर चिन्ने गर्छौँ, त्यहाँ चाहिँ अलि बढी नै त्यस्ता खालका बाल विवाहको समस्या थियो। क्रमशः अहिले काठमाडौँ अथवा चाहिँ भनौँ यहाँको रहनसहनले प्रभाव पारेर त्यो अन्त्य हुँदै गएको अवस्था देखिन्छ, त्यति धेरै छैन। अब समग्रमा भन्नुपर्दा अब हामीले अहिले ककनीलाई अलिकति फरक ढङ्गले लैजाने कोसिसहरू गरिराखेको छौँ। मैले अघि नै पनि यहाँ व्यक्त गरेँ, हाम्रो हिजोको दिनमा केही कमजोरीहरू भए हामी स्वयं पनि त्यसको केही कमजोरीको पक्कै पनि बन्नुपर्छ। अब त्यसबाट मुक्त हुनको लागि के प्रयास गर्नुहुन्छ? अब अवश्य नै प्रयास तपाईँ, मैले अघि नै पनि भनिसकेँ, अब अवश्य नै प्रयास गर्छौँ। हामीले हिजो कमजोरी गरेको पोइन्टहरूबाट टेकेर नै हामी अगाडि बढ्ने प्रयास गर्नेछौँ। बिग्रेका सडक बनाउने प्रयास गर्नेछौँ। हाम्रो चाहिँ अहिले भनौँ न यो चाहिँ प्रकृतिले दिएका सुन्दरतालाई हामीले जुन भनौँ न हिरामाथि हामी बसिराखेका छौँ, त्यसलाई हामीले पैसामा कन्भर्ट गर्न सकिराखेको छैनौँ। त्यसलाई हामी पैसामा कन्भर्ट गरेर त्यहाँको नागरिकको जीवनस्तर बदल्न चाहन्छौँ। मैले अघि नै चाहिँ भने ट्राउट माछा, स्ट्रबेरी, अघि नै साथीहरूले भन्नुभएको जस्तै ककनीलाई मुख्यतः म अवश्य त्यो पनि त्यहाँ पनि जो तपाईहरु बाराजुको छेउमा आउनुभयो, समस्या हल भएन, तपाईको पालामा हल हुन्छ। अवश्य यो जनताले सोध्ने प्रश्न यो हामीले हुनु त नेपाल सरकारको समस्या पनि ठान्ने गरेका छौँ। त्यहाँको बासिन्दा चाहिँ फोहोरमाथि सुतिराख्नुपर्ने बाध्यात्मक अवस्था पनि छ। फोहोर र मान्छेसँगै बस्नुपर्ने बाध्यात्मक अवस्था छ। त्यो काठमाडौँ महानगरपालिका लगायतका यहाँ काठमाडौँमा रहेका नगरपालिका महानगरपालिकासँग पनि समन्वय गरेर हल गर्नुपर्ने अवस्था छ। तर साँच्चै नै त्यो फोहोर व्यवस्थापन गर्नको निमित्त चाहिँ काठमाडौँ महानगरपालिका र यहाँका नगरपालिकाहरूले विशेष गरेर ध्यान दिनुपर्ने छ। अहिलेसम्म चाहिँ फोहोर फाल्ने र केही रकम पैसा दिने, त्यो पैसाले त्यहाँको चाहिँ असीमित चाहनाहरूले पुरा गर्न नसक्ने अवस्थाहरू छन्। भोलि हामी निर्वाचन लगतै यसलाई कसरी हल गर्न सकिन्छ यो कङ्क्रिट खालको योजनाहरू तय गर्छौँ, अवश्य तय गर्छौँ र त्यो फोहोर र मानवसँगै बस्ने अवस्थाबाट चाहिँ वञ्चित गर्छौँ हामी। शिक्षा, स्वास्थ्य, रोजगारमा तपाईहरुको के छ? शिक्षा, हाम्रो शिक्षाको हकमा रोजगारीको ककनीमा शिक्षाको हकमा तपाईहरुको निःशुल्क शिक्षा 5 पटक अर्थमन्त्री बनिसकेको जिल्ला पनि हो। अवश्य नै अर्थमन्त्रीहरू त बन्नुभयो, तर चाहिँ यो हामी मैले अघि नै पनि भने काठमाडौँसँग जोडिएका भनौँ काठमाडौँ छेउैमा रहेर पनि हामी अत्यन्तै कर्णालीकै जस्तो जीवन बिताइराख्नुपर्ने बाध्यात्मक अवस्था चाहिँ हिजोको नेतृत्वहरूले त्यो क्षेत्रलाई विशेष गरेर ध्यान नदिएकै अवस्था हो। मात्र अहिले काठमाडौँसँग जोडिएको र यहाँको फोहोरहरू त्यहाँ लगाएर खन्याउने एउटा डम्पिङ सेन्टर मात्र बनेको भएर पनि अलि चर्चामा आइराखेको जस्तो देखिन्छ। त्यो क्षेत्रमा अलि अब्बल खालका नेतृत्वहरू अहिलेसम्म पनि नजन्मिएको देखिएकोले पनि त्यहाँ पछि परिएको हो कि भन्ने हामीलाई लागिराखेको छ। पिउने पानीको समस्या, शौचालयको समस्या तपाईहरुका शौचालयहरू अहिले यो 72को भूकम्प पछाडिको चाहिँ पुनर्निर्माणको कार्यहरूमा अधिकांश घरहरूमा अहिले शौचालयहरू बनेको अवस्था छ र शौचालयको विषयमा त्यति धेरै समस्या देखिँदैन। पिउने पानीको हकमा ककनीमा केही ठाउँमा चाहिँ जटिल समस्या छ, तर अधिकांश ठाउँहरूमा हामीले पिउने पानीको पनि व्यवस्था गरेका छौँ। स्वच्छ पानी त सबै ठाउँमा, तर स्वच्छ पानीलाई घरसम्म पुर्याउने व्यवस्था अवश्य त्यो हामीले चाहिँ 5 वर्षको अन्तरालमा केही त गऱ्यौँ, तर सबै ठाउँमा हामीले हल गर्न सकेका छैनौँ। अबका दिनहरूमा त्यो हामीले स्वच्छ पानी पिउने वातावरण योजना तपाईसँग छ? अवश्य छ। मुहानहरू देखिराखेका छौँ। त्यहाँ लाग्ने चाहिँ लागतहरू पनि हामी डिटेल सर्वे गरिराखेका छौँ। यी सबै हामी कलेक्सन गरेर भोलि समस्या भ्यू टावर र गेटमा तपाईँ अवश्य भ्यू टावर बनिसकेको छ, जुन अहिले संस्कार नै बन्यो, एउटा प्रवृत्ति बन्यो, त्यसमा तपाईँ अल्झिनुहुन्न? त्यहाँ बनिसकेको छ एउटा भ्यू टावर अलरेडी ककनी गाउँपालिकामा त्यो समाचारमा त्यो हामी ओपन गरिसकेका छैनौँ। त्यसलाई भ्यू टावर मान्छे अचम्मित भए, त्यसै भ्यू टावर तर फेरि भ्यू टावर। तैपनि यो चाहिँ अलिकति सुन्दरता बढाउने चाहिँ प्रयत्न होला भन्ने ठान्छु म। तैपनि अझै भनौँ न त्यसलाई भ्यू
टावरमै चढेर त्यहाँको दृश्य अवलोकन गर्दाखेरि अझै सुन्दरता देखिन्छ कि भन्ने कोसिस पनि हो र त्यो भ्यू टावर बेगर पनि पर्यटकीय क्षेत्र बनाउन सक्ने प्रशस्त त्यहाँको प्राकृतिक सौन्दर्यताहरू छ। कार्कीज्यू, अब यो तपाईँ निर्वाचनको मुखमा हुनुहुन्छ, घर दैलोमा हुनुहुन्छ, जनतालाई ठ्याक्कै सामान्य रूपमा समस्या पर्ने विषयहरू हुन्छन् नि, यो ट्याक्स तिर्न जाँदाखेरि, वडा कार्यालयमा जाँदाखेरि, जन्म दर्ता गरेर जाँदाखेरि यस्ता सामान्य समस्याहरू पनि कहिलेकाहीँ देखिने गरेका छन्। यो पनि एउटा महत्त्वपूर्ण विषय छ, धेरै ट्याक्स नउठाउने तर जनतालाई सुविधा दिने। ठ्याक्कै के छ तपाईँसँग त्यस्तो एजेन्डा, प्लान, योजना? तपाईँले भन्नुभएको कुरालाई चाहिँ मैले सुशासनको कुरासँग पनि जोडिन्छ। यो जोडिँदाखेरि के छ, अहिले हाम्रो विकासको योजना मैले बुझेँ, एजेन्डामा चाहिँ शुल्कमा चाहिँ सुविधा नै सुविधा, तर जितिसकेपछि चाहिँ शुल्क नै शुल्क, अहिलेको नगर प्रमुखहरूको समस्या। मूल कुरा के भने विकासलाई प्रविधिसँग जोडेर जानुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। त्यो हरेक कुरामा तपाईँ प्रशासन चलाउने कुराहरू होस् अथवा तपाईँको चाहिँ नि विकासका योजनाहरूलाई सञ्चालन गर्दा प्रविधिसँग जोड्ने कुराहरू होस्, यो गर्नासँग यसले लागत घटाउँछ, यसले कामलाई छिटो र छरितो गर्छ र यसले त्यो प्रभावकारितालाई बढाउँछ, गुणस्तर पनि बढाउँछ। त्यसैले प्रविधियुक्त विकासको हाम्रो जोड हो र प्रशासन चलाउँदा पनि, भोलि नगरपालिकाको प्रशासन चलाउँदा त्यसलाई हामीले प्रविधिसँग जोडेर गयो भने अहिले तपाईँले उठाउनु भएका जति पनि विषयहरू छ, आज 21औं शताब्दी यति इन्फर्मेसन टेक्नोलोजी र एउटा चाहिँ प्रविधिले सफ्टवेयरहरू यति धेरै खालका डेभलप भएका छन्, ती कुरालाई एडप्ट गरेर हामीले चाहिँ घरबाट जसरी आज हामी बिजुलीको चाहिँ नि कर पैसा, हामी चाहिँ तपाईँको चाहिँ नि गाडी मोटरको चाहिँ कर तिरेर चाहिँ जसरी सफल भइसकेका छौँ, भोलि नगरपालिकाले हरेक घरमा बसेर एउटा फिङ्गर टिप्स थिचेर आफ्नो करहरू तिर्ने, आफ्नो तिरेका करहरूको विवरण हेर्न सक्ने, नगरपालिकामा आफ्नो दायित्वहरू के छ त्यो कुराहरू हेर्न सक्ने खालको वातावरण बनाउनु, मैले त्यसलाई कुनै ठुलो कुरा देखेकै छैन। मसँग त्यो भिजन छ, प्रष्ट खालको छ। नगरपालिका सञ्चालनलाई आइटी बेस्ड टोटल्ली इन्फर्मेसन टेक्नोलोजीलाई चाहिँ म चाहिँ तपाईँको यो प्रविधियुक्त बनाएर भोलि विविध खालका त्यस खालका चाहिँ आवश्यक सफ्टवेयरहरू डेभलप गरेर सहज र सरल ढङ्गले, चाहे त्यो वृद्ध भत्ता लिने कुरा होस्, चाहे जनताले तिर्ने ट्याक्सका त्यो कुराहरू हुन्, त्यहाँ गएर चाहिँ तपाईँको घर नक्सा पास लगायतका विषयवस्तुहरू यो सबैलाई डिजिटलाइज गरेर भोलिको दिनमा लाने मेरो चाहिँ योजना छ र त्यो म गरेर देखाउँछु 5 वर्ष। आइटी मैत्री नगरपालिका यो तपाईँसँग भिजन छ, योजना छ? मसँग प्रष्ट भिजन छ। मैले यसका बारेमा धेरै आइटी विज्ञहरूसँग सरसल्लाह पनि गरिसकेको छु। भोलि म अब जाँदाखेरि मैले ती कुराहरू गर्छु। त्यसकारण मैले अघि पनि भने हामीसँग प्राप्त त्यो असीमित अधिकारहरूलाई नगरपालिकाहरूले आफूले बुझेर यदि त्यसलाई चाहिँ विविध खालका चाहिँ नि स्टेक होल्डर्सहरूसँगको कन्सल्टेसनमा र त्यहाँ हामीले चाहिँ नि जोसँग चाहिँ नि भोलि चाहिँ साझेदारी गर्न सक्ने एउटा स्कोपहरू त्यहाँ छ, त्यो गरेर जाने खालको एउटा वातावरण हामीले बनायो भने धेरै परिवर्तन सहज ढङ्गले। यसरी म तपाईँसँग जवाब खोज्छु कि स्थानीय तह भनेको स्थानीय सरकार हो, जनताको घर दैलोमा प्रत्यक्ष पुग्छ, त्यहाँ जुन सरकारी कार्यालयमा सेवा सुविधा लिन जाँदाखेरि समस्या नपरोस् अनि कर नै थुपार्ने काम नहोस्, नारामा एजेन्डामा सुविधा नै सुविधा, तर निर्वाचन जितिसकेपछि करले थुपार्ने भारीको काम चाहिँ तपाईँबाट नहोस्। यदि तपाईँ वचनबद्धता व्यक्त गर्न चाहनुहुन्छ, निर्वाचित हुनुभयो, वचनबद्धता व्यक्त गर्न चाहनुहुन्छ। नेपाली कांग्रेस र माओवादीको गठबन्धनले भोलिका दिनमा कागेश्वर नगरपालिकामा काम गर्ने अवसर पायो, नगर प्रमुख भने भोलिका दिनमा करमा 1 पैसा पनि बढाइने छैन। करको दायरालाई फराकिलो बनाएर नगरपालिकाको आन्तरिक आम्दानीलाई बढाउने हामीसँग प्रशस्त स्कोपहरू छन्। ती स्कोपहरूलाई चाहिँ हामी लिएर भोलि काम गर्छौँ। घरबाटाको कुराहरूमा सामान्य एउटा चाहिँ त्यो हामी सहभागी गराउन सक्नेछौँ। उद्योग व्यवसाय सञ्चालन गर्नेलाई एउटा करको दायराभित्र सामान्य छिरायो भने पनि भोलि अरबौँ रुपियाँ कागेश्वरी मरना नगरपालिकाको चाहिँ आय वृद्धि हुने चाहिँ सम्भावना त्यहाँ छ, जुन कुरामा अहिलेसम्म हामीले काम गर्न सकेका छैनौँ। त्यसैले मैले के आवश्यकता देखेको छैन भने हामीले जनतालाई साना 2-3 करोड रुपियाँ थप उठाउनको लागि करको भारी थुपार्ने कुरामा मेरो ध्यान छैन। म भोलिको दिनमा आज 7 अरबको मैले तपाईँलाई 5 वर्षमा हिसाब किताब दिएँ पुँजीगत खर्च, म कन्फिडेन्ट के साथ म अहिले भन्न सक्छु यो रङमा 5 वर्षमा भोलि म 7 अरब होइन यसको 3 गुणा 20-25 अरब रुपियाँ चाहिँ खर्च गरेर त्यहाँको पूर्वाधारलाई तीव्र गतिमा लान सक्ने मसँग योजना दृष्टिकोण र मसँग त्यो कार्ययोजना छ। म भोलिको दिनमा नगरपालिका त्यो गतिमा लिएर जान चाहन्छु। 5 वर्ष पछाडि यस्तो काम त हुन सकेन भनेर प्रश्न गर्ने अवस्था तपाईँमा उभिने थलो हामीले भोलि चाहिँ फेरि यसका जवाफहरू दिनैपर्छ भन्ने हेक्का राखेर मैले यो कुराहरू बोलिरहेको छु। कर थुपार्दिन, सुविधा धेरै दिन्छु, जस्तो मेरो योजना त्यो योजना म साकार पार्छु। यो मेरो मैले तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हालतमा कर बढ्दैन भोलि हाम्रो नेतृत्व भयो भने त्यसको ए प्रश्न तपाईँलाई पनि कर नै मारमा परेको जनतालाई तपाईँले के सुविधा दिनुहुन्छ? सबभन्दा पहिला जनता
कर तिर्न दिक्क छैनन्। जनता केमा दिक्क छन् भन्दाखेरि तपाईँले भने जस्तै सेवा सुविधा टाइममा नपाउँदाखेरि दिक्क छन् पक्कै पनि। अनि त्यही भएर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अहिले प्रविधि मैत्री स्थानीय सरकार बनाउन त हामीले सुरु गरिसकेको अवस्था छ कीर्तिपुर नगरपालिकामा। तपाईँ त्यहाँ देख्नुहुन्छ जन्मदर्तादेखि लिएर मृत्यु दर्तादेखि लिएर सबै अनलाइन सिस्टम भइसकेको छ। त्यही भएर चाहिँ त्यो अभ्यासमा पनि कीर्तिपुर नगरपालिका गइसकेको अवस्था हो। र कीर्तिपुर नगरपालिकामा हामीले के सुरु गर्ने चाहिँ अब वचनबद्धता गर्छु भने एउटा अभ्यासको रूपमा हामीले चाहिँ पूर्ण रूपमा शारीरिक अपाङ्ग भएकाहरूलाई नगरपालिकामा जति पनि सेवा सुविधाहरू लिन्छन् ती सबै निःशुल्क गर्नुपर्छ भनेर हामीले पार्टीको त्यो विचारमा, पार्टीको प्रतिबद्धता पत्रमा, पार्टीको घोषणा पत्रमा हामीले हालिसक्यौँ। त्यसमा हामीले अभ्यासको लागि चाहिँ हामीले त्यो थालनी कसरी गर्न सकिन्छ भन्नाले जुन हामीले उद्योग कल कारखाना खोल्ने भनेका छौँ कीर्तिपुरमा, ती उद्योगहरू सञ्चालन गर्न सकेको खण्डमा हामीले सकेको खण्डमा होइन, म वचन यही मिडियाबाट चाहिँ प्रतिबद्ध गर्न चाहन्छु, त्यो हामी पुरा गर्छौँ। र त्यो उद्योग सञ्चालन गरिसकेपछि र त्यसको विकल्पमा हामी चाहिँ जनतालाई करमा केही सुविधाहरू ल्याउने योजना तयारी गरेका छौँ। त्यसमा पनि अर्थविज्ञहरूसँग हामीले सल्लाह गरेर एउटा अझै भन्दाखेरि तपाईँ केन्द्रसम्म पनि जानुभयो भन्ला होइन, हामीले चाहिँ एउटा समाजवादको उच्चतम प्रयास गर्ने तत्पर रहने भनेका छौँ। यति नै तपाईँको जवाफ पुग्छ। समाजवाद भन्ने बित्तिकै सबै कुरा त्यहाँ आउँछ, तर पुरा चाहिँ हुनु पर्यो। ओके, यसमा आउँछ। अन्तिममा तपाईँ पनि समाजवाद उन्मुख पार्टीकै नेता हुनुहुन्छ। जनतालाई ट्याक्स कर कम र सुविधा धेरै दिने तपाईँको योजना के छ? संक्षिप्तमा म समय कम। अवश्य नै हाम्रो गाउँपालिकामा अब धेरै उद्योग पनि छैन, मानिसहरू छन् त्यहाँ, व्यवसायहरू पनि कमै छन्। त्यो हुनाले हामीले कर बढाउन पर्ने कुनै कारणहरू छैन र बढाउने छैन। तपाईँको पालामा जित्नु भयो भने हामीलाई सुविधा बढी दिइन्छ। सुविधा अवश्य नै चाहिँ त्यहाँको स्थानीय सरकारको जुन मापदण्ड अन्तर्गत चाहिँ दिनुपर्ने सुविधाहरू हो त्यो अवश्य नै सरल र चाहिँ सुलभ तरिकाले उपलब्ध गराउने प्रयास गर्नेछौँ। करमा हामीले बढाउने ठाउँहरू कहीँ पनि छैन। उद्योग छैन, पसल व्यवसाय भनौँ न, होटल व्यवसायहरू पनि कमै चलिराखेको छ। हामी आन्तरिक चाहिँ आय स्रोतहरू बढाउने चाहिँ प्रयास गर्नेछौँ क्रमशः। अन्तिममा एउटा प्रश्न गर्छु म, काकीज्यू, तपाईँ भ्रष्टाचार गर्नुहुन्न र गर्न पनि दिनुहुन्न होइन? छातीमा हात राखेर भन्नुहोस्। सधैँ छातीमा हात राख्नु, सधैँ यसको विरोधमा आफूलाई चाहिँ उभ्याएर आएको र यो कुराको चाहिँ समाजको सबैभन्दा ठुलो आजकलको समस्या र हाम्रो विकासको अवरोधकै यो भन्ने कुरा बुझेको हुनाले मैले आफू र आफ्नो सहकर्मीहरू र भोलि त्यो प्रशासनलाई आफूले अवसर पाउँदा भ्रष्टाचार रहित बनाएर सञ्चार गर्ने मेरो प्रतिबद्धता हो। भ्रष्टाचार भयो भनेर समाचार बनाउने अवस्था सिर्जना तपाईँबाट हुँदैन कुनै हालत। यदि तपाईँ जित्नुभयो भने तपाईँ के भन्नुहुन्छ? तपाईँको प्रश्न तपाईँलाई पनि। म एउटा सामाजिक अभियानबाट आएको पात्र हुँ। मेरो तर्फबाट र मेरो नेतृत्वमा रहेका सम्पूर्ण टिमले कहीँ कतै पनि भ्रष्टाचार गरिने छैन र गर्न पनि दिइने छैन र गर्दिन पनि र भ्रष्टाचार मुक्त नगरपालिका हामी घोषणा गर्छौँ। भ्रष्टाचार भयो भनेर कहीँ कतैबाट पनि त्यो गुन्जाइस सुन्न चाहिँ हामी पाउनेछौँ, त्यो अवसर दिने छैनौँ। पक्का हो त? पक्का। तामाङज्यू, अवश्य म भ्रष्टाचार गर्न दिन्न र गर्दिनँ। म त के भन्छु भने यो भ्रष्टाचार हुने अन्त्य गर्नको निमित्त चाहिँ कडाभन्दा कडा कानुनी व्यवस्था चाहिँ बनाउनुपर्छ। त्यसपछि मात्र ठेकापट्टा दिन्न, अवश्य नै को नाममा कमिसन खान्न। अवश्य नै, अवश्य म गर्न दिन्न। समाचार आयो भने फेरि तपाईँलाई बोलाउँछु म। अवश्य म त्यसको उचित जवाफ म दिनेछु। तपाईँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। यो व्यस्त समयलाई पनि थाती राखेर समय उपलब्ध गराइदिनु भएकोमा विशेष रूपमा धन्यवाद दिन चाहन्छु। सुनिलजी, तपाईँहरू सगरमाथा टेलिभिजन परिवारलाई पनि अवसरको लागि धन्यवाद दिन चाहन्छु। म मेरो आफ्नो पार्टीको तर्फबाट नेकपा एमाले को तर्फबाट समग्र रूपमा धन्यवाद व्यक्त गर्दै हाम्रो व्यस्तताको समयलाई पनि मध्यनजर गरेर यहाँहरूलाई बोलाइदिनु भयो। म तपाईँहरूको यो स्टुडियोबाट आम कीर्तिपुरवासीहरूलाई विशेष आह्वान गर्न चाहन्छु। हामीसँग समय धेरै छैन, 8 दिन बाँकी छ, चुनाव आउँदैछ। तपाईँहरूको घर दैलोमा आउन नसकिएला हामी सबैको साझा अपनत्व गरेर काम गर्ने वचन प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यही मिडियाबाट म कीर्तिपुरवासीहरूलाई भोट चिन्ह माग्नु होला।
ए हो र मात्र ल धन्यवाद हामीलाई विश्वास गरिदिनु होला एकदम धन्यवाद धन्यवाद यहाँहरूले हामीलाई आफ्नो विचार र भावनाहरू राख्न दिनुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु पक्कै पनि प्रतिबद्धता पुरा गर्नु होला भन्ने अपेक्षा राख्दै तपाईँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। आज हामी विशेष गरी यो वैशाख 30 हुन लागेको स्थानीय तहको निर्वाचनका प्रत्याशीहरूसँग उनीहरूले गर्ने काम एजेन्डा के छ र यदि निर्वाचित भइसकेपछि के गर्नुहुन्छ र सुशासनमा तपाईँको प्रतिबद्धता के छ भन्ने विषय वस्तुमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो कागेश्वरी मनरा नगरपालिकाका मेयरका प्रत्याशी जो गठबन्धनबाट हुनुहुन्छ उपेन्द्र कार्की, त्यसै गरी कीर्तिपुर नगरपालिकामा प्रमुख प्रतिपक्ष नेकपा एमालेका मेयरका प्रत्याशी मसँग हुनुहुन्थ्यो केशरत्न वज्राचार्य र त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका अध्यक्षका प्रत्याशी ककनी गाउँपालिकाका अध्यक्षका प्रत्याशी सुमन तामाङ हुनुहुन्थ्यो। उहाँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्दै आजको विषय प्रसङ्ग चुनाव विशेष कार्यक्रम यहीँ टुङ्ग्याउँछु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। नमस्ते।